स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्सको च्याप्टर 10 मा आइसकेका छौँ हैन। च्याप्टर 10 मा चाहिँ हामीले एग्रिकल्चरको कुराहरू गर्छौँ। अब हामीले च्याप्टर 9 सम्म चाहिँ धेरै कुराहरू गरिसकेका छौँ इकोनोमिक्समा हैन। हाम्रो नेपालको अर्थतन्त्रको बारेमा धेरै कुराहरू गरिसकेका छौँ। त्यसपछि हामीले अब प्रोडक्सनको कुराहरू गर्यौँ, डिस्ट्रिब्युसनको कुराहरू गर्यौँ हैन। त्यसपछि नेचुरल रिसोर्सको कुराहरू गरिसकेका छौँ। अब हामी आउँछौँ एग्रिकल्चरमा। एग्रिकल्चर भनेको चाहिँ नेपालीमा के भनिन्छ त्यसलाई? खेती किसानी हैन। खेती किसानीको रूपमा चाहिँ हामीले एग्रिकल्चरलाई लिन सक्छौँ। नेपाल भनेको चाहिँ एउटा यस्तो देश हो जहाँ चाहिँ एग्रिकल्चर एकदमै प्रशस्त रूपमा गरिन्छ हैन। जस्तै नेपालको 2/3 अफ पपुलेसन चाहिँ केमा डिपेन्ड छ त? एग्रिकल्चरमा डिपेन्ड छ। अब यो कुराहरूलाई समेटेर आज हामी यो च्याप्टरमा एग्रिकल्चरकै बारेमा चाहिँ डिस्कस गर्छौँ हैन। यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ हैन। अब हाम्रो नेपालमा कस्तो खालको एग्रिकल्चरहरू हुँदो रहेछ त्यो कुराहरू हामीले बुझ्नु पर्यो। फ्युचरमा हामीले एग्रिकल्चरमै आफ्नो करियरहरू पनि बनाउन सक्छौँ। एग्रिकल्चर गरेरै हामीले नेपालको अर्थतन्त्रलाई अथवा नेसनल इकोनोमीलाई बढाउन पनि सक्छौँ। हामीले चाहिँ एग्रिकल्चरमा ठुलो योगदान पनि दिनुपर्ने हुन्छ हैन। अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै प्रब्लमहरू राइज भइरहेको छ खेती किसानीमा हैन। मान्छेहरू चाहिँ सबै मोडर्नाइजेसनको रूपमा चाहिँ विभिन्न खालका गतिविधिहरू अथवा कामहरू गर्न थाले। एग्रिकल्चर चाहिँ हाम्रो नेपालमा एकदमै ल्याक भइरहेको छ हैन। खेती किसानीले चाहिँ हाम्रो देशको नेपालको पहिलाको समयमा हैन अथवा पहिलाको पास्ट इयर्सहरूमा चाहिँ एग्रिकल्चरले ठुलो योगदान दिएको थियो। अब हामी सबै अब अरू डिपेन्डेन्सिजमा रह्यौँ हैन। सामानहरू हामीले सबै कन्ज्युम गर्न थाल्यौँ, किनेर बाहिर देशबाट इम्पोर्ट गर्न थाल्यौँ। यो कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। अब हामी एग्रिकल्चरको बारेमा डिस्कस गर्छौँ। के भन्छ भन्दा एग्रिकल्चर इज द ब्याकबोन अफ नेप्लिज इकोनोमी। के भनेको छ त यो सेन्टेन्सले? एकदमै ध्यान दिएर बुझौँ है हामीले यो च्याप्टरलाई। नेप्लिज इकोनोमी चाहिँ के को ब्याकबोनमा छ त? एग्रिकल्चर हैन। एग्रिकल्चरले नै गर्दा हाम्रो नेपालको इकोनोमी चाहिँ अगाडि बढिरहेको छ अथवा डिपेन्ड छ, एग्रिकल्चरमा चाहिँ डिपेन्ड छ भनेर भनेको छ। जस्तै एग्रिकल्चर मैले सबै कुराहरू पोइन्टमा लेख्ने गर्छु हैन। यो पोइन्टमा चाहिँ हामीले एकदमै पोइन्टमा लेख्दा चाहिँ हामीलाई सबै कुराहरू याद पनि हुन्छ। एग्रिकल्चर सेक्टर covers about 1/3 of GDP of नेपाल। के रहेछ त यहाँ? नेपालको जीडीपी अन्तर्गत चाहिँ 1/3 जीडीपी एग्रिकल्चरले कभर गरेको छ। एग्रिकल्चर सेक्टरले चाहिँ कभर गरेको छ हैन। हाम्रो नेपालको डेटा निकाल्दाखेरि चाहिँ हाम्रो एग्रिकल्चरको चाहिँ यस्तो खालको योगदान चाहिँ छ। यो भनेको त धेरै राम्रो कुरा हो हैन। अब अबाउट 2/3 of population depends on agriculture। नेपालमा चाहिँ के रहेछ त? 2/3 अफ पपुलेसन चाहिँ एग्रिकल्चरमा डिपेन्ड रहेछन्, खेती किसानीमा हैन। जस्तै गाउँमा जान्छौँ हामी खेती किसानी देख्छौँ हैन। अब सहरहरूमा चाहिँ नहुन सक्छ, तर गाउँबाट नै त्यो खेती किसानी गरेर आएको सामानहरूलाई हामीले सहरमा युज गर्ने हो। जस्तै फुड क्रप्स, क्यास क्रप्स हैन। त्यसपछि पोल्ट्री फार्मिङ हैन, फिसरिज, फरेस्ट्री, यी सबै कुराहरू चाहिँ के हो त? एग्रिकल्चर हो नि हैन। फरेस्टमा हामीले के गर्न सक्छौँ त? हामीले फरेस्टमा अब विभिन्न खालका मेडिसिनल प्लान्ट्सहरू उब्जाउन सक्छौँ। त्यसै गरी हामीले अब फुड क्रप्स, क्यास क्रप्स, पोल्ट्री फार्मिङ हैन। पोल्ट्री फार्मिङ गरेर हामीले मासुहरू बेच्न सक्छौँ। त्यो पनि एउटा के हो त? किसानीको रूपमा लिन सकिन्छ। अब किसानीको कुराहरू भयो हैन। अब हामीले के कुरा गर्छौँ अर्को? यो पोइन्टहरू चाहिँ एकदमै ध्यान दिउँ है। यसलाई चाहिँ हामीले लिस्ट पनि गर्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। अब हामी क्यारेक्टरिस्टिक्स अथवा इम्पोर्टेन्सको कुराहरू पनि गरौँ हैन। फर्स्टमा क्यारेक्टरिस्टिक्स अफ नेप्लिज एग्रिकल्चर। नेपालको एग्रिकल्चरको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के छ त? फर्स्टमा छ हाम्रो सब्सिस्टेन्स फार्मिङ हैन। त्यसपछि अब सेकेन्डमा एग्रिकल्चर बेस्ड भयो। सब्सिस्टेन्स फार्मिङ भनेको चाहिँ जस्तै नेपालको चाहिँ अब टोटल पपुलेसन अनुसार चाहिँ 67% पपुलेसन चाहिँ एग्रिकल्चर अकुपेसनमा लागेको छ हैन। 18% ल्यान्ड चाहिँ नेपालमा कल्टिभेबल छ हैन। 18% ल्यान्डमा चाहिँ नेपालमा के भएको छ त? किसानीहरू गरिएको छ।
यो कुराहरूले के हुन्छ त हामीलाई एकदमै हेल्प गर्छ। सब्सिस्टेन्स फार्मिङ हैन, नेप्लिज फार्मिङ इज जस्ट सब्सिस्टेन्स फार्मिङ। नेप्लिज फार्मिङ स्टाइललाई चाहिँ हामीले के भन्न सक्दो रहेछौँ त सब्सिस्टेन्स फार्मिङको रूपमा चाहिँ लिन सक्दो रहेछौँ। त्यसै गरी बी नम्बरमा छ एग्रिकल्चर बेस्ड अन मनसुन हैन, मनसुनमा बेस्ड हुने एग्रिकल्चर। जस्तै अब मनसुन भनेको त रेनी सिजन हो हैन, रेनी सिजन भनेको जस्तै असार साउन हैन, जेठ असार साउन भनेको त हाम्रो नेपालमा एकदम प्रशस्त पानी पर्ने बेला हो। त्यो पानी पर्ने बेलामा चाहिँ हामीले के गर्छौँ त धानहरू रोप्छौँ हैन, धान रोपिसकेपछि अब जस्तै अब फुड क्रप्सहरू पनि हामीले रोप्छौँ, जसले गर्दा चाहिँ के हुन्छ त नेपालमा फुड क्रप्सहरू चाहिँ उत्पादन हुन्छ। त्यो फुड क्रप्सहरूलाई चाहिँ हामीले कन्ज्युम गर्छौँ, त्यो कुराहरू छ। त्यसै गरी सी नम्बरमा आउँछौँ हामी ट्रेडिसनल फार्मिङ सिस्टम। ट्रेडिसनल भन्ने बित्तिकै पुरानो गतिविधि भनौँ न हैन, पुरानो गतिविधि अनुसार चाहिँ हामी फार्मिङ सिस्टम गर्छौँ। तर यसले के हुन्छ त जस्तै हामीले ट्र्याक्टरहरू, अब अहिलेको मोडर्न एग्रिकल्चरमा चाहिँ ट्र्याक्टर युज हुन्छ, केमिकल फर्टिलाइजर्सहरू युज हुन्छ, हाइब्रिड सिड्सहरू युज हुन्छ। तर ट्रेडिसनल फार्मिङमा चाहिँ के हुन्थ्यो त अब हामीले सुनेको छौँ या सुनेको छैनौँ हैन, हामीले कस्तो खालको टुल्सहरू युज गर्थ्यौँ त भन्दा कुट्टो, कोदालो, हलो भनेको चाहिँ अब त्यो गोरु जोत्ने भन्छौँ हैन, यस्तो खालको टुल्सहरू युज गरेर चाहिँ हामीले एग्रिकल्चरहरू गर्थ्यौँ। त्यसै गरी डीमा छ, डीमा के छ भन्दा हाई प्रेसर अफ पपुलेसन अन एग्रिकल्चर। अब एग्रिकल्चरमा चाहिँ पपुलेसनको धेरै असरहरू पर्न थाल्यो हैन, मान्छेहरू अब पपुलेसन ग्रोथ धेरै भयो, पपुलेसन ग्रोथ धेरै भइसकेपछि एग्रिकल्चरमा चाहिँ मान्छेहरू लाग्न छोडे हैन, जसले गर्दा चाहिँ के भयो त ल्यान्डहरू चाहिँ अब कल्टिभेबल नहुन सक्यो हैन। दिस इज द रिजन द्याट द मेन ल्यान्ड रेसियो अन कल्टिभेबल ल्यान्ड इज इन्क्रिजिङ हैन, कल्टिभेबल ल्यान्ड चाहिँ अहिले इन्क्रिजिङ हुँदैछ। अपर्च्युनिटिजहरू चाहिँ मान्छेले पाउन छोडे पपुलेसनहरू धेरै भइसकेपछि। यो कुराहरू चाहिँ के छ त एउटा क्यारेक्टरिस्टिक्स अफ एग्रिकल्चरको कुराहरू छ, नेप्लिज एग्रिकल्चरको चाहिँ क्यारेक्टरिस्टिक्सहरू। अब हामी जान्छौँ इम्पोर्टेन्समा है, इम्पोर्टेन्स अफ नेप्लिज एग्रिकल्चर। नेप्लिज एग्रिकल्चरको इम्पोर्टेन्स अथवा विशेषताहरू चाहिँ के हो भन्दा एउटा इन्क्रिज इन नेसनल इन्कम हैन, नेपालको नेसनल इन्कममा पनि एग्रिकल्चरले चाहिँ यसलाई इन्क्रिज गराउने हैन, जस्तै जिडिपीमा कन्ट्रिब्युट गर्ने। जिडिपीमा कन्ट्रिब्युट गरिसकेपछि के हुन्छ त नेसनल इन्कम बढ्छ, त्यो कुराहरू भयो। त्यसै गरी बी नम्बरमा जाउँ हामी एचिभिङ सस्टेनेबल डेभलपमेन्ट हैन, सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ सस्टेन गराउने, फ्युचरमा कुनै पनि फ्युचरमा चाहिँ असर नगरिकन अहिलेको प्रेजेन्ट डिमान्डहरूलाई हेरेर सस्टेनेबल डेभलपमेन्ट गराउने, त्यो टार्गेटलाई चाहिँ मिट गर्ने कुराहरू छ। त्यसै गरी सी नम्बरमा छ ओभरकमिङ फुड क्राइसिस हैन। फुड क्राइसिस भनेको चाहिँ मान्छेलाई खाने कुराहरू चाहिँ अब कम, त्यो क्राइसिसलाई चाहिँ कम गराउने हैन, नेपालको सबै ठाउँमा चाहिँ खानेकुरा फुडहरू पुगोस् हैन, अब नेपालले एक्सपोर्ट गर्न सकोस् बाहिर देशहरूमा, त्यसपछि इन्कमहरू जेनेरेट गर्न सकोस्। एग्रिकल्चरले चाहिँ के गरेको छ त यो एरिया अथवा यो कन्टेक्स्टमा चाहिँ धेरै हेल्प गरेको छ हैन, ग्रेट रोल, एउटा इम्पोर्टेन्ट रोल चाहिँ प्ले गरेको छ। त्यसपछि डी नम्बरमा छ मेन्टेनिङ बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्टल ब्यालेन्स। एग्रिकल्चरले के गरेको छ त बायोडाइभर्सिटी र इन्भाइरोमेन्टलाई चाहिँ ब्यालेन्स गरेर राखेको छ। जस्तै अब वाटर पोल्युसन, एयर पोल्युसनहरू भयो भने एग्रिकल्चरको माध्यमबाट चाहिँ त्यसलाई ओभरकम गर्ने हैन। एग्रिकल्चर गरिसकेपछि अब रुख बोट बिरुवाहरू फल्छन्, बोट बिरुवाहरू उब्जाउ हुन्छन्, त्यो बोट बिरुवाहरूले चाहिँ अब एयर पोल्युसन रोक्छ
हैन। त्यसैगरी वाटर पोल्युसन पनि बोट बिरुवाहरूले रोकिदिने भयो। यस्तो कुराहरू चाहिँ इन्भाइरोमेन्ट ब्यालेन्समा पनि एग्रिकल्चरको चाहिँ त्यतिकै योगदानहरू छ। त्यसपछि अब इ नम्बरमा जाउँ। इ नम्बरमा चाहिँ के छ भन्दा प्रोपर युटिलाइजेसन अफ क्यापिटल। प्रोपर युटिलाइजेसन अफ क्यापिटल। क्यापिटल भनेको चाहिँ अब लगानी हैन, नेपालको सम्पत्तिहरूलाई चाहिँ युटिलाइज गर्ने प्रपरली, त्यो सबै कुराहरूलाई चाहिँ म्यानेज गर्ने कुराहरू चाहिँ हाम्रो प्रोपर्टी युटिलाइजेसन अफ क्यापिटलमा आउँछ। जस्तै डेभलपमेन्ट वर्कहरू गरेर हैन, क्यापिटललाई चाहिँ मोबिलाइज गर्ने, सबै ठाउँमा चाहिँ बाँडफाँड गर्ने एग्रिकल्चर सिस्टममा। जस्तै नेपालले चाहिँ एकदमै आफ्नो बजेटहरूलाई हैन, गभर्मेन्टको पैसाहरूलाई चाहिँ युटिलाइज गरिरहेको छ, खेती किसानीमा लगाइरहेको छ, मान्छेहरूलाई बोट बिरुवाहरू प्रोभाइड गरिरहेको छ फ्रीमा हैन। त्यसपछि मल, केमिकल फर्टिलाइजर्सहरू फ्रीमा प्रोभाइड गरिरहेको छ किसानहरूलाई। यस्तो खालको एक्टिभिटिजहरू पनि गर्न सकिन्छ। ल अब हाम्रो मेन इम्पोर्टेन्स अफ नेप्लिज एग्रिकल्चरको कुराहरू चाहिँ यही नै हो, महत्त्वहरू। अब नेप्लिज एग्रिकल्चरको चाहिँ अब विशेषताहरू पनि छ हैन, फाइदाहरू पनि छ, त्यसपछि यसको महत्त्वहरू पनि छ, त्यसपछि यसको प्रब्लम्सहरू पनि छ के हैन। नेप्लिज एग्रिकल्चरको चाहिँ प्रब्लम्सहरू पनि छ, त्यो कुराहरू पनि डिस्कस गरिहालौँ। प्रब्लम्स अफ नेप्लिज एग्रिकल्चर। अब प्रब्लम्सहरू अथवा च्यालेन्जेसहरू चाहिँ के छ त हैन। एग्रिकल्चर खेती किसानी गर्नको लागि चाहिँ के कुराहरूले रोक दिइरहेको छ हैन। फार्मरहरू चाहिँ अहिले किन धेरै किसानी गर्नमा इच्छुक छैनन् हैन, मोडर्न युथहरू किन इच्छुक छैनन् भन्ने कुराहरू पनि हामी हेर्छौँ। जस्तै फर्स्टमा छ ल्याक अफ इरिगेसन फेसिलिटिज। इरिगेसन फेसिलिटिजहरू कम भएको हुनाले पनि खेती किसानीमा चाहिँ मान्छेहरू त्यति लागेको छैनन्। जस्तै इरिगेसन भन्ने बित्तिकै अब वेदरको कुराहरू आउँछ हैन। वेदरमा चाहिँ अब मनसुन सिजनमा चाहिँ त्यही अनुसारको गुड्सहरू फल्छ हैन। त्यसपछि अब रेनी सिजन नभएको बेलामा पनि त्यही अनुसारको एग्रिकल्चर प्रोडक्सनहरू हुन्छ। जस्तै अब हेभी रेन भयो भने त्यसलाई अब म्यानेज गर्ने कुराहरू छैन नेपालमा हैन। जस्तै पानी प्रशस्त रूपमा पाइन्छ हैन, पानी प्रशस्त रूपमा पाइयो भने पनि खेती किसानीहरू गर्न सकिँदैन नि त। जस्तै पानी मात्रै पर्यो भने फुड क्रप्सहरूलाई कसरी उब्जाउने हैन, त्यो कुराहरू पनि एकदम एउटा मेजर प्रब्लम हो। इरिगेसन फेसिलिटिजको चाहिँ राम्रो पक्षहरू चाहिँ छैन। त्यसपछि बीमा छ हाई पपुलेसन अफ पपुलेसन धेरै भइसकेपछि के हुन्छ त, खेती किसानी गर्ने जग्गाहरू चाहिँ हुँदैन। पपुलेसन धेरै भइसकेपछि मान्छेहरूले अब खेती किसानी गर्ने ठाउँमा घरहरू बनाइदिन्छन् हैन। त्यो घरहरू बनाइसकेपछि हामीले खेती किसानीहरू गर्न सक्दैनौँ। त्यसपछि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पनि एकदमै कम हुन्छ। यसले चाहिँ नेप्लिज एग्रिकल्चरमा एकदमै एउटा ठुलो घाटाको रूपमा चाहिँ हामीले लिन सक्छौँ पपुलेसन ग्रोथलाई पनि। त्यसपछि सीमा छ ट्रेडिसनल फार्मिङ सिस्टम। ट्रेडिसनल फार्मिङ सिस्टम, अब फार्मिङ सिस्टमलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। जस्तै हाम्रो पुरानो हजुरबा हैन, बाउ बाजेले गरेको कुराहरू चाहिँ हामीले अब अहिले मोडर्न एजमा फलो गर्न सक्दैनौँ। किनभने हाम्रो मोडर्न वर्ल्डमा त त्यही अनुसारको डिभाइसहरू, त्यही अनुसारको मेसिनहरू आइसकेको छ, मोडर्न टुल्सहरू आइसकेको छ। त्यो मोडर्न टुल्सहरूलाई युज गरेर हैन, त्यो अब जस्तै ट्र्याक्टरहरू आइसकेको छ, ट्र्याक्टरहरूलाई युज गरेर खेती गर्ने, यो कुराहरू चाहिँ एकदमै ल्याक भइरहेको छ। जस्तै ट्रेडिसनल सिस्टममै अब खेती किसानीहरू भइराख्यो भने युथहरूलाई कसरी मोटिभेट गर्ने त हैन, फार्मिङमा एग्रिकल्चरमा युथहरूलाई कसरी ल्याउने त, त्यो कुराहरू पनि एउटा मेजर च्यालेन्जको रूपमा चाहिँ लिन सकिन्छ। त्यसपछि डीमा छ हाम्रो अर्को के त, ल्याक अफ मार्केटिङ फेसिलिटिज। मार्केटिङ फेसिलिटी जस्तै नेपालको रुरल एरियामा चाहिँ के छ भन्दा हैन, सफिसियन्ट रोडहरू छैन, ट्रान्सपोर्टेसन फेसिलिटीहरू छैन। अब मान्छेहरूले खेती किसानी गरे पनि त्यो कुराहरूलाई बेच्ने हैन, त्यहाँ रुरल एरियाजबाट चाहिँ अर्बन एरियामा, गाउँबाट सहरमा चाहिँ ल्याउन सक्ने कुराहरू छैन। अब बाटोघाटो नै नभइसकेपछि त्यो फुड्सहरूलाई, त्यो फुड्स क्रप्सहरूलाई, क्यास क्रप्सहरूलाई अथवा प्रोडक्ट्सहरूलाई चाहिँ कसरी बेच्ने त हैन, एक ठाउँबाट अर्को ठाउँमा कसरी सिफ्ट गर्ने त, यो पनि एउटा के हो त मेजर च्यालेन्जेसको रूपमा लिन सकिन्छ नि त हैन। मार्केटिङ फेसिलिटिज भनेको चाहिँ
अब आफ्नो सामानहरूलाई चाहिँ बजारमा देखाउन सकिँदैन होइन, बजारमा यस्तो यस्तो सामानहरूको हामीले उत्पादन गरेको छौँ भनेर भन्न सक्दैनौँ। एउटा मेजर च्यालेन्जेसहरू छ। त्यसपछि ई नम्बरमा छ के छ, ल्याक अफ एग्रिकल्चर रिसर्च। एग्रिकल्चर रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। कुनै पनि खेती किसानी गर्ने बेलामा चाहिँ एग्रिकल्चर रिसर्चहरू चाहिन्छ। जस्तै अब हामीले एउटा खेती किसानी गर्ने ठाउँमा अथवा एउटा जमिनमा चाहिँ त्यो जमिनको माटोहरू कस्तो छ, त्यसको क्वालिटीहरू कस्तो छ होइन, हामीले उब्जाउ गर्न लागेको प्रोडक्ट्सहरू त्यसमा फल्छ कि फल्दैन, त्यसको साइन्टिफिक रिसर्चहरू गर्नु पर्यो होइन। त्यसपछि कस्तो खालको केमिकल फर्टिलाइजर्सहरू चाहिँ त्यसमा युज हुन्छ होइन, त्यो सबै कुराहरूको चाहिँ एउटा रिसर्चहरू बनाउनु पर्यो। त्यो रिसर्च गर्ने प्रोसेस चाहिँ नेपालमा अलि कमै छ होइन। नेपालमा रिसर्च गर्ने बानीहरू राम्रो छैन, जसले गर्दा चाहिँ के हुन्छ त, प्रब्लम्सहरू चाहिँ आइरहेको हुन्छ। एग्रिकल्चर सेक्टरमा एउटा मेजर प्रब्लम्सको रूपमा चाहिँ हामीले एग्रिकल्चर रिसर्चलाई पनि लिन सक्छौँ होइन। अब एग्रिकल्चर रिसर्च गर्नलाई जस्तै गभर्मेन्टले अब अफिसरहरू पठाएर अब डिटेल स्टडी गर्ने, त्यसपछि केमिकल फर्टिलाइजर्सहरू फ्रीमा प्रोभाइड गरिदिने किसानहरूलाई, यो कुराहरू चाहिँ एकदमै तल आइरहेको छ। यो कुराहरूले गर्दा पनि एउटा मेजर प्रब्लम्सको रूपमा चाहिँ एग्रिकल्चर, नेप्लिज एग्रिकल्चरलाई असर गरिरहेको छ। ल अब हामीले आज के कुराहरू डिस्कस गर्यौँ हामी त्यो एकचोटि फेरि हेरौँ। जस्तै एग्रिकल्चरको कुराहरू गरेका थियौँ। एग्रिकल्चर चाहिँ नेप्लिज इकोनोमीको ब्याकबोनको रूपमा लिन सकिन्छ भनेर भनियो होइन। त्यसपछि 1/3 अफ जिडिपी अफ नेपाल चाहिँ एग्रिकल्चर सेक्टरबाट कभर भएको छ। 2/3 अफ पपुलेसन चाहिँ एग्रिकल्चरमा डिपेन्ड छन्। यो 3टा पोइन्टलाई चाहिँ हजुरहरूले नोट गरेर पनि राख्न सक्नुहुन्छ। किनभने हामीलाई इक्जाममा आयो भने हामीले यो 3टा पोइन्टलाई चाहिँ जहिले पनि, एग्रिकल्चर आयो भने यो 3टा कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। त्यसपछि नेप्लिज एग्रिकल्चरका विशेषताहरू पनि हेऱ्यौँ हामीले होइन। त्यसपछि इम्पोर्टेन्स, त्यसका महत्त्वहरू के छन् त्यो कुराहरू हेऱ्यौँ, र प्रब्लम्स अफ नेप्लिज एग्रिकल्चर होइन। नेप्लिज एग्रिकल्चरका प्रब्लम्सहरू के छन् त्यो पनि हामीले डिस्कस गरिसकेका छौँ। ल आजको क्लासको हाम्रो टपिकहरू चाहिँ सकिएको छ। अब नेक्स्ट क्लासमा हामी के कुरा गर्छौँ भन्दा सोर्सेस अफ एग्रिकल्चर फाइनेन्स इन नेपाल होइन। नेपालमा एग्रिकल्चर फाइनेन्स गर्ने सोर्सहरू चाहिँ के कस्ता छन् त्यसको बारेमा डिस्कस गर्छौँ। आज यति भन्दै हाम्रो क्लास यही इन हुन्छ। थ्याङ्क यू।